सरले ढाँट हुँदैछ फिनेन्स कमिटीमा जम्मा छजना छ सरले ढाँट हुँदैछ फिनेन्स कमिटीमा जम्मा छजना छ फिनेन्स कमिटीमा जम्मा छजना छ प्रिन्सिपल एकजना हो रागिनी थापा डक्टर रागिनी थापा अर्को हुनुहुन्छ टिचर्स काउन्सिल सेक्रेटरी त्यहाँदेखिको प्रमोद छेत्री हुनुहुन्छ अर्को एकजना पेम्चुला भुटिया हुनुहुन्छ अर्को एकजना म स्वयं आफै छु एकजना र एकजना हुन्छ क्यासियर हामी जम्मा छजना छौँ हामी छजनामा हामी तिनजना टिचरलाई केही थाहा छैन उहाँले के गर्नुहुँदैछ भनेर किनभने हामीलाई यो राखेको पनि छैन हामीले खालि उहाँको बारम्बार तपाईँले रेकर्ड गर्नुहोस् सुनादा डिग्री कलेजको फिनेन्स कमिटीले यो चेक गर्दाखेरि उहाँको पेपरहरू चेक गर्दाखेरि कुनै पनि पेपर ठिक आएको छैन र तपाईँले आज अर्को पेपर देखाउनु भयो केही छैन त्यो पेपर 28 तारिकको दिन हामीले फोटो खिचेको छौँ त्यो फोटो खिचेको पेपरहरू हामी सबै तपाईँलाई मिडियाको अगाडि हामीले राखिदिन्छौँ कुरो चाहिँ के हो भन्दाखेरि हामीले आज जुन चाहिँ यो जुन चाहिँ डेपुटेसन चढायौँ है हाम्रो प्राचार्य महोदयलाई र योबाट चाहिँ हामीले के जान्न चाहन्छौँ भन्दाखेरि कहिलेसम्म चाहिँ उहाँले चाहिँ यो जुन चाहिँ युजिसीले मागेको युटिलाइजेसन सर्टिफिकेटहरू छ हरिसाबको जुन चाहिँ यो जुन चाहिँ डिटेल्सहरू छ यो उहाँले गएर सब्मिट गर्नुहुन्छ भनेर हामी यो चाहिँ उहाँहरूकोबाट जान्न चाहन्छौँ र हाम्रो ध्येय चाहिँ के छ भन्दाखेरि जुन चाहिँ एकदमै दुःख गरेर है निर्मल चन्द्र रोय डक्टर निर्मल चन्द्र रोयले इनिसिएट गर्नुभएको जुन चाहिँ 2005 इनिसिएट गरेर जुन चाहिँ यो 2006 आएको जुन चाहिँ यो युनिभर्सिटी ग्रान्ट्स कमिसनको जुन चाहिँ यो एफिलिएसन छ है जुन चाहिँ सरले अहिले भर्खर आफूले क्लेम गर्नुभयो मैले लिएको भनेर तर यसमा डक्टर निर्मल चन्द्र रोय सरको ठुलो हात छ उहाँ अहिले धुपगुडी कलेजमा हुनुहुन्छ तर उहाँको ठुलो हात छ र उहाँले जुन चाहिँ यो प्रोसेस स्टार्ट गर्नुभएर जुन चाहिँ हामीले यो युजिसीको 2F भन्ने जुन चाहिँ एफिलिएसन छ 12B र 2F जुन चाहिँ छ 12B र 2F जुन चाहिँ छ यो उड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा ज्यादा चाहिँ विद्यार्थीलाई यसको एकदमै ठुलो प्रभाव पर्छ किनभने विद्यार्थीले चाहिँ युजिसीले एक्रिडिट नगरेको सर्ट कलेजबाट चाहिँ पढेको हुन्छ त्यसले गर्दाखेरि यो जग्गाको विद्यार्थीको लागि आज हामी उठेर चाहिँ यहाँ सरकोमा आएर चाहिँ हामीले यो डेप्युटेसन दिएको हो र हाम्रो ध्येय चाहिँ कलेजको युजिसीको एफिलिएसन बचाउनु हो युनिभर्सिटी ग्रान्ट्स कमिसनको एफिलिएसन बचाउनु हो र त्यही कारण चाहिँ हामी अब यहाँ चाहिँ के भन्न चाहन्छौँ भन्दा छिट्टो यही हप्ताभित्र नै सर चाहिँ जतिवटा सकेको छ हिसाब त्यो 11 जुन चाहिँ 8 थियो 8 सकेन भने पनि 2-3 सक्यो भने पनि छिट्टो कुदेर गएर चाहिँ त्यो उहाँले बुझाउनु भयो भने चाहिँ त्यो एउटा कन्टिन्युटी हुन्छ र सायद हाम्रो कलेज बाँच्छ युजिसीको एफिलिएसन बाँच्छ होला भन्ने चाहिँ हामी आशा राख्दछौँ र उहाँलाई हामी फेरि पनि जाँदा जाँदै सोध्नु चाहन्छौँ कि कहिलेसम्म चाहिँ एउटा डेफिनेट दिएर चाहिँ उहाँले एउटा यो काम गरेको हुनुपर्छ र हाम्रो ध्याइमा चाहिँ तर के भन्छौँ हामीले हाम्रो सुझाउ चाहिँ के भने यही हप्ताभित्र चाहिँ उहाँ झट्टै गएर युजिसीमा रहेको रोल पनि उहाँले हिसाब देखाओस् भन्ने चाहिँ हामी बिन्ती गर्छौँ उहाँलाई त्यति नै हो धन्यवाद फाइल नम्बर भएको त्यो जुन चाहिँ युटिलाइजेसन सर्टिफिकेट उनीहरूलाई युजिसीलाई बुझाएको छ त्यो देखाउनु लगाउनुहोस् त्यहाँ उहाँहरूले 18,01,305 रुपियाँको युटिलाइजेसन सर्टिफिकेट देखाउनु भएको छ तर त्यसमा 2,08,070 रुपियाँ चाहिँ दिएको छैन कसैलाई पनि जुन चाहिँ सेक्युरिटी अमाउन्ट थियो त्यो दिएको छैन तर पनि त्यो चाहिँ युटिलाइजेसन सर्टिफिकेटमा देखाएको छ भनेपछि यो धान्दी नभएर के हो यो तपाईँहरू आफै विचार गर्नुहोस् बुझ्नुहोस् र अब कुरा फ्याक्ट्समा माग्नुहुन्छ भने फ्याक्ट्स र फिगर्समा माग्नुहोस् धन्यवाद नमस्कार गर्दै म यो युजिसी फन्डको बारेमा सानो कुरा भन्न चाहन्छु अस्ति हामी लास्ट मन्थ 11 हामी युजिसी फन्डको विषयहरू लिएर गएका थियौँ त्यसको बारेमा हाम्रो प्रिन्सिपल सरले अनि हाम्रो प्रमोद सरले तपाईँहरूलाई त्यसको विषयमा विस्तृत जानकारी दिइसक्नु भएछ है यसमा हाम्रो 11 जुन चाहिँ फन्डहरू छ त्यो फन्डहरू चाहिँ युजिसीले चाहिँ हामीलाई कस्तो खालको लेटर पठाएको छ भने फन्डहरू चाहिँ अब 9 14 जतिवटा फन्ड पठाएको छ नि त्यो चाहिँ यताको फन्ड यताको फन्ड यता गरेर मतलब अलिकति हामीलाई त्यो फन्डको चाहिँ यो पिरियडको यो पिरियडमा यो पिरियडको एउटा मिक्सअप गरेर पठाएको छ त्यसले गर्दा हामीलाई चाहिँ यो अलिकति त्यो कागजपत्र बनाउनुमा ढिलाइ भएको मात्रै हो तर हामीले गर्दैछौँ त्यो चाहिँ आउट अफ 11 3 हामीले सेटल गरेर आयौँ 8 हामीले 5 जतिको हामीले गरिसकेको छौँ अहिले है त्यो चाहिँ विशेष गरी हाम्रो के भयो भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ पुरानो
पुरानो फर्मेटमा हामीले जुन चाहिँ बुझाएको थियो त्यो पुरानो फर्मेट बाहेक चाहिँ उनीहरूले चाहिँ अहिले नयाँ फर्मेट दिनुभयो रहेछ. त्यो समयमा म थिइनँ पनि यो यसमा. म आई एम अ क्यासियर आउट हियर इन सोनादा डिग्री कलेज है. त्यतिखेर यहाँनिर हाम्रो बडा बाउले गर्नुभएको थियो सबै कामहरू. अनि त्यो चाहिँ उनीहरूले युटिलाइजेसन चाहिँ एकदम सठिक बुझाउनु भएको छ. तर पछि चाहिँ जब यो नयाँ फर्मेट आएर चाहिँ यो जुन चाहिँ फाइनल रिमाइन्डर आएको छ त्यसमा चाहिँ हामीलाई बनाउनु अलिकति टाइम मात्रै लागेको. तर पनि हामीले सर्ट आउट गर्दैछौँ त्यो कुरा है. म्याक्सिमम् हाम्रो भइसकेको छ, हामी गर्दैछौँ. अनि हामीले कहिलेसम्म गर्नु सक्छौँ त्यो चाहिँ म भन्नु सक्दिनँ अहिले है, किनभने हामीले फर्मेटहरू निकाल्नु अझै बाँकी नै छ. अनि त्यसमा टाइप गर्नुपर्ने रहेछ, सबै टाइप गरेर फेरि नयाँ गरिकन हामीले दिनुपर्ने रहेछ. अनि नेक्स्ट हामीले अघि मिसले भन्नुहुँदै थियो गभर्मेन्ट फन्ड पनि आएको थियो, त्यसको लेटरहरू आएको थियो. त्यसको लेटरहरू चाहिँ केही पनि आएको छैन हामीलाई. त्यो एउटा सरकारी फन्ड, गभर्मेन्ट फन्ड भनेर कलेजमा फन्डहरू आएको थियो रहेछ 2014 सालसम्ममा है. त्यसको लागि चाहिँ एउटा हामीलाई इमेल आएको छ. इमेलमा चाहिँ कति फन्ड आयो अनि कति पिरियडमा आयो अनि कुन पिरियडमा चाहिँ यो फन्ड युटिलाइज भयो त्यति पिरियड चाहिँ लेखेर दिनु भनेर भन्नुभएको छ. त्यो वाट्सएपमा मैले त्यो फर्मेटहरू पठाइसकेको छु, उहाँहरूले देख्नु पनि भएको छ होला. त्यसलाई नै चाहिँ मैले अब त्यो फर्मेटलाई चाहिँ मैले टाइपिङ गरेर निकालेर चाहिँ यहाँनिर यस्तो हो भनेर देखाएको मात्रै हो. अनि तर त्यो त त्यही त हो. अनि त्यही कपी चाहिँ यहाँ मैले अमाउन्ट र त यहाँ यो तपाईँले इमेलमा हेर्न सक्नुहुन्छ. हार्ड कपी हुन्छ हुन्छ, म निकाल्छु, हेर्छु म कहाँ छु होइन त्यो, किनभने यो चाहिँ हार्ड कपी होइन. हुन्छ हुन्छ हुन्छ, त्यहाँ हुन्छ नि, त्यही नै चाहिँ मैले निकालेर यहाँ ल्याएर आएको मात्रै हो त्यो त्यो दिन. त्यो त मैले इमेलमा पठाइसकेको छु. त्यो इमेल चाहिँ एक्सेसिबल टु एभ्री वान इन द कलेज. अरू मैले के भन्नु त्यसकोमा, लु भन्नुहोस् अब निकालेर देखाउनु सकिहाल्छु नि तपाईँलाई. त्यो त के गभर्मेन्टको कागज होइन, के होइन, त्यो त मैले बनाएको मेरो पर्सनल कागज हो नि त. त्यो त मेरो रेकर्डको लागि बनाएको कागज चाहिँ मैले यहाँ ल्याएर राखेको मात्रै हो है. डब्लु के अरे यो डिपिआईबाट, डब्लुजे डिपिआईबाट आएको छ होइन. त्यो हामीले इमेलद्वारा पठाइदिइसकेको छौँ. अनि इमेल आइडीहरू सबैसँग एक्सेसिबल छ यो है, सबैसँग एक्सेसिबलै छ यो. अनि एकछिन मिस, सबैकोमा एक्सेसिबलै छ, उहाँहरूले हेर्नु सक्नुहुन्छ. हजुर, यो चाहिँ हामीले इमेल, त्यो त त्यो त्यस्तो फर्मेट त के पनि आएको छ मेरो आँखाले चाहिँ ओके. त्यो त्यही हो कि. अनि हामीले चाहिँ इमेल पठाएको छौँ हामीले है डब्लुजिएडिपिआईलाई. तपाईँहरूले इमेलमै हेर्नु सक्नुहुन्छ सेन्ट आइटममा. हामीले त्यो गरेर पठाइसकेको छौँ. अरू केही सोध्नु चाहनुहुन्छ कि? युजिसीको चाहिँ त्यही हो, नयाँ फर्मेट भएकोले गर्दा हामीले त्यो नयाँ फर्मेटमा सार्नुको लागि अलिकति हामीलाई टाइम लागेको. अदरवाइज युटिलाइजेसन सर्टिफिकेट हामीले बुझाइसकेको रहेछ. म मेरो पिरियडमा होइन, सर र हाम्रो पुरानो बडाबाउको पिरियडमा उहाँहरूले बुझाइसकेर पनि त्यो रिसिभ भइसकेको कपीहरू पनि छ त्यहाँ. युजिसीबाट रिसिभ भएर आइसकेको कपीहरू छ हामीसँग. हजुर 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 हुन्छ. त्यो ट्रान्सपेरेन्सी छ, यो मैले भने इमेल आइडीबाट उहाँहरूले हेर्नु सक्नुहुन्छ. हुन्छ होइन, मतलब त्यो हुन्छ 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 स्पष्ट हुन्छै हुन्छ. हजुर हजुर, र यो जुन प्रिन्सिपल साहबले स्पष्टीकरण यहाँ दिनुभयो आजको यो जुन हामी कभर बनाएको छौँ पनि स्पष्ट हुन्छ. ओके, सत्य हो को असत्य, यसको स्पष्टीकरण पक्का हुन्छ. र जुन तपाईँले भन्नुहुँदैछ जुन पेपर यो चाहिँ एउटा होइन भनेर भन्नुहुँदैछ, त्यसको पनि पक्का पनि भोलिको दिनमा स्पष्ट हुन्छ. हजुर एकदम, सत्य कहाँ हो असत्य कहाँ हो. यस हुन्छ, त्यो चाहिँ कुन के हो खास. त्यो पेपर मैले भन्दैछु थ्रु इमेल हामीलाई आएको थियो, WJDPIबाट थ्रु इमेल आएको थियो हामीलाई. एउटा फर्मेट आएको थियो, त्यो फर्मेटमा चाहिँ हामीलाई भरेर पठाउनु भनेको थियो. अनि मैले भरेर पठाइ पनि सकेको छु त्यो त्यो मात्रै. त्यसको चाहिँ हामीले यहाँ टेबलमा मलाई प्रिन्सिपल गभर्नमेन्टबाट आएको भन्ने चाहिँ पेपर के राख्नु. एकछिन सरकारकोबाट पनि यो आएको छ गभर्नमेन्ट फन्डबाट. एकछिन म भन्छु नि त, अनि त्यो इस्यु उठाउने थियो हैन. एकछिन म भन्छु नि त है. अनि जुन चाहिँ फर्मेट आएको थियो हामीले, हाम्रो यहाँ सोनादा डिग्री कलेजको सम्पूर्ण स्टाफहरूलाई लिएर एउटा हाम्रो ग्रुप पनि फर्म भएको छ, डेपुटेसन दिइरहेको छौँ. यो सबै जुन एउटा प्रसङ्ग उठिरहेको छ त्यो टिचर्स काउन्सिलको तर्फबाट जुन एउटा डेपुटेसन दिइरहेको छौँ त्यही पत्रको आधारमै म केही कुरो भन्न चाहन्छु यहाँ. प्रथम त के छ भन्दाखेरि, हामीले यो डेपुटेसन दिएको पनि युनिभर्सिटी ग्रान्ट कमिसनबाट जुन चाहिँ एउटा
ग्रान्ट आएको थियो कलेजको डेभलपमेन्टको लागि र त्यसलाई चाहिँ युटिलाइजेसन गरेको सर्टिफिकेट बुझाउनु पर्ने मिति 6 जुलाईसम्म दिएको थियो 6 जुनमा यो चिठी आएको थियो र त्यो अनुसार हामीले सरलाई एउटा कलेजमा हामीले टिचर्स काउन्सिलको एउटा मिटिङ गऱ्यौँ र 21 जुनमा यो सबै कुरो मैले यहाँनिर लेखिसकेको छु र 21 जुनमा एउटा मिटिङ गरेर सरलाई हामीले रिक्वेस्ट गरेको थियौँ कि एक सप्ताहभित्र उहाँले यो युनिभर्सिटी ग्रान्टमा गएर जति पनि युटिलाइजेसन भएको जुन चाहिँ पैसाको त्यो अनुदान जो छ त्यसलाई त्यसको हर हिसाब ठिकसँगले बुझाइदिने अनि यो पैसा चाहिँ वास्तवमा विशाल सरले अघि जे भन्नुभयो त्यही अनुसार नै यो 2015 अगाडि आएको फन्डहरू हो अनि यो जुन चाहिँ फाइनेन्स कमिटीको गठन जो छ विशाल सरले भनेअनुसार नै 15 यता मात्रै थियो त्योभन्दा अगाडि फाइनेन्स कमिटी थिएन पर्चेस कमिटी थियो या फाइनेन्स कमिटी चाहिँ थिएन पर्चेस कमिटीको फर्मेसन पनि 2015 नै भएको त्यति बेला जति बेला यो रोहित सरको समयमा भएको थियो तर हाम्रो समयमा जति बेला चाहिँ तपाईँको मलाई एकपल्ट बोल्नु दिनुहोस् न्याकको लागि हामीले आइक्युएसी फर्मेसन 21 अगस्त 2015 गरेको थियौँ अनि न्याकको लागि नै जति बेला हामीले काम कार्य सुरु गऱ्यौँ त्यो समय एउटा पर्चेस कमिटी सुरु गऱ्यो तर त्यहाँनिर फाइनेन्स कमिटी बनिएको थिएन अनि यो खर्च जो भएको छ त्यो 2015 अगाडिको हर हिसाबको कुरो आएको हो अहिले जो मागेको छ र त्यो चाहिँ हामीले किन यसलाई चाहिँ अलिकति सरलाई छिटोभन्दा छिटो यसको हर हिसाब दिनुहोस् भनेर रिक्वेस्ट गरेको कारण पनि युजिसी एफिलिएसनको कुरो हो युजिसी एफिलिएसन सरले सजिलै भन्नुहुँदैछ यो 25-26 कलेजमा पनि आएको छ हिलमा अघि भन्नुभयो 500 जस्तो कलेजमा आएको छ डराउनु पर्ने वेस्ट बेङ्गलभरि भन्ने कुरा गर्नुभयो तर हामीलाई हाम्रो यो सानो क्षेत्रको कलेजसित रिलेटेड छ हामीलाई यो कलेजसित हामीलाई यो कलेजसित मतलब छ नि त डल्लै कलेजसित होइन नि के हर हिसाबको कुरो आएको हो अहिले जो मागेको छ र त्यो चाहिँ हामीले किन यसलाई चाहिँ अलिकति सरलाई छिटोभन्दा छिटो यसको हर हिसाब दिनुहोस् भनेर रिक्वेस्ट गरेको कारण पनि युजिसी एफिलिएसनको कुरो हो युजिसी एफिलिएसन सरले सजिलै भन्नुहुँदैछ यो 25-26 कलेजमा पनि आएको छ हिलमा अघि भन्नुभयो 500 जस्तो कलेजमा आएको छ डराउनु पर्ने वेस्ट बेङ्गलभरि भन्ने कुरा गर्नुभयो तर हामीलाई हाम्रो यो सानो क्षेत्रको कलेजसित रिलेटेड छ हामीलाई यो कलेजसित हामीलाई यो कलेजसित मतलब छ नि त डल्लै कलेजसित होइन नि के डेपुटेसन दिइरहेको छौँ यो सबै जुन एउटा प्रसङ्ग उठिरहेछ त्यो टिचर्स काउन्सिलको तर्फबाट जुन एउटा डेपुटेसन दिइरहेको छौँ त्यही पत्रको आधारमै म केही कुरो भन्न चाहन्छु यहाँ प्रथम त के छ भन्दाखेरि हामीले यो डेपुटेसन दिएको पनि युनिभर्सिटी ग्रान्ट कमिसनबाट जुन चाहिँ एउटा ग्रान्ट आएको थियो कलेजको डेभलपमेन्टको लागि र त्यसलाई चाहिँ युटिलाइजेसन गरेको सर्टिफिकेट बुझाउनु पर्ने मिति 6 जुलाईसम्म दिएको थियो 6 जुनमा यो चिठी आएको थियो र त्यो अनुसार हामीले सरलाई एउटा कलेजमा हामीले टिचर्स काउन्सिलको एउटा मिटिङ गऱ्यौँ र 21 जुनमा यो सबै कुरो मैले यहाँनिर लेखिसकेको छु र 21 जुनमा एउटा मिटिङ गरेर सरलाई हामीले रिक्वेस्ट गरेको थियौँ कि एक सप्ताहभित्र उहाँले यो युनिभर्सिटी ग्रान्टमा गएर जति पनि युटिलाइजेसन भएको जुन चाहिँ पैसाको त्यो अनुदान जो छ त्यसलाई त्यसको हर हिसाब ठिकसँगले बुझाइदिने अनि यो पैसा चाहिँ वास्तवमा विशाल सरले अघि जे भन्नुभयो त्यही अनुसार नै यो 2015 अगाडि आएको फन्डहरू हो अनि यो जुन चाहिँ फाइनेन्स कमिटीको गठन जो छ विशाल सरले भनेअनुसार नै 15 यता मात्रै थियो त्योभन्दा अगाडि फाइनेन्स कमिटी थिएन पर्चेस कमिटी थियो या फाइनेन्स कमिटी चाहिँ थिएन पर्चेस कमिटीको फर्मेसन पनि 2015 नै भएको त्यति बेला जति बेला यो रोहित सरको समयमा भएको थियो तर हाम्रो समयमा जति बेला चाहिँ तपाईँको मलाई एकपल्ट बोल्नु दिनुहोस् न्याकको लागि हामीले आइक्युएसी फर्मेसन 21 अगस्त 2015 गरेको थियौँ अनि न्याकको लागि नै जति बेला हामीले काम कार्य सुरु गऱ्यौँ त्यो समय एउटा पर्चेस कमिटी सुरु गऱ्यो तर त्यहाँनिर फाइनेन्स कमिटी बनिएको थिएन अनि यो खर्च जो भएको छ त्यो 2015 अगाडिको हर हिसाबको कुरो आएको हो अहिले जो मागेको छ र त्यो चाहिँ हामीले किन यसलाई चाहिँ अलिकति सरलाई
छिटो भन्दा छिटो यसको हरिसाब दिनुहोस् भनेर रिक्वेस्ट गरेको कारण पनि युजीसी एफिलिएसनको कुरो हो. युजीसी एफिलिएसन सरले सजिलै भन्नु हुँदैछ, यो 25-26 कलेजमा पनि आएको छ, हिलमा अघि भन्नुभयो 500 जस्तो कलेजमा आएको छ डराउनु पर्ने वेस्ट बेङ्गलभरि भन्ने कुरा गर्नुभयो. तर हामीलाई हाम्रो यो सानो क्षेत्रको कलेजसित रिलेटेड छ, हामीलाई यो कलेजसित मतलब छ नि त, डल्लै कलेजसित होइन नि, दिनुहोस्. त्यही अनुसार नै आज हामीले यो तपाईँलाई एउटा डेपुटेसन दिएको हो. तपाईँले मिडिया अगाडि नै भनिदिनुहोस् कि तपाईँले कुन दिनमा कति तारिक र कुन चाहिँ महिनाभित्र यो सक्नुहुन्छ, यो हामीलाई आज दिनुहोस् न त, आज भनिदिनुहोस् मिडिया. यो अहिले फन्ड आएर यसरी हामी हाकार भइरहेको छौँ, यसरी नै दोस्रो पनि आएको छ, सरकारले पनि जुन चाहिँ अनुदान दिएको छ कलेज विकासको लागि, त्यसको सम्बन्धमा पनि यहाँलाई हाम्रो कलेजमा कलेजबाट के कस्तो प्रकारले युटिलाइज गरिएको छ भनेर त्यहीमाथि पनि एउटा चिठी आएको छ होला सर, होइन? गभर्मेन्ट फन्डको पनि गभर्मेन्ट फन्डको आएको छ कि छैन उत्तमा? मलाई पछि कुनै कुरो गैरी भयो भने चाहिँ फेरि उयो नहोस् है, फसाद नपरोस्. फर्मेट होइन, तिमीले मलाई अमाउन्टै देखाएको छौ त्यहाँनिर, यति हिसाब छ यति, मलाई तिमीले राम्रोसँगले हेर्नु दिनु थियो, होइन? डिस्प्युटेड होइन, गभर्मेन्टको आएको छ. हजुर एकैछिन मै देखेको थिएँ र गभर्मेन्टको पनि मैले यहाँ पनि लेखेको छु. सरले त्यति बेला जुन चिठी यहाँनिर पढ्नु भएको छ, सरकारबाट प्राप्त अनुदान उपभोग गरिएको प्रामाणिक कागजपत्र पनि बुझाउने पत्र कलेजलाई आएको कुरो प्रकाशमा आएको छ. यसरी यदि मैले अझै पनि भन्दैछु, कलेजमा हामीले त्यो समय पनि मिटिङमा भनेको थियौँ ट्रान्सपेरेन्सी भन्ने कुरो होस्, ट्रान्सपेरेन्सी भन्ने कुरो होस् भनेर मैले कार्यालयमा पनि अफिस सेक्सनमा पनि मैले पहिला कुरो भनेकै हो. अनि यो कुरो आएर उत्तमा अत्तालिएर मलाई टेबल अगाडि नै त्यो फन्डको कुरो पनि यहाँ राखिएको छ कलेजमा, यो सरकारबाट आएको कुरो पनि. अब आज किन आएको छैन भन्दैछ म भगवान् जानुस् जान्दिनँ उहाँहरूले किन के कारणले भन्नुहुँदैछ, र त्यसको लागि पनि मैले यहाँनिर यसरी लेख्ने थिएन होला मेरो आँखाले त्यो कुरो नदेखेको भए. कलेजलाई आएको कुरो प्रकाशमा आएको हुँदा सो पत्र सम्बन्धमा शिक्षक परिषदलाई पनि जानकारी प्रदान गरिदिनुपर्ने अनि गरिनुपर्ने मागसँगै त्यस सम्बन्धमा पनि चाँडोभन्दा चाँडो कागजपत्र बुझाइदिने निवेदन गर्दछु. सरले यो पढिसक्नु भएको छ, कुन चाहिँको एउटा उयो देखाएको छ मलाई उत्तमाले, त्यो पेपर यहाँ अगाडि नै थियो, आफ्नो हिसाबले गरेर भएन नि सर. अच्छा त्यसपछि भयो, अर्को भयो सरलाई हामीले रिक्वेस्ट गरिसकेपछि 11 तारिक उहाँहरू जानुभयो, तर गइसकेपछि यदि काम पुरा भएको भए सबै कागजपत्र पूर्ण भएको भए हाम्रो कलेज रित्तो हात नफर्किने. तर हाम्रो कलेज फेरि के भयो, रित्तो हातै फर्किनु पऱ्यो, किन भन्दा 3 कम्ती कम्ती ग्रान्टको कुरो त्यहाँनिर सेटल भयो, ठुलो ग्रान्टको कुरो सेटल भएन. यसको तुलनामा सेन्ट जोसेफ कलेजबाट जसले यो भार लिएर जानुभएको छ उहाँसित म बसेँ, उहाँले भन्नुभयो उहाँहरूको पनि एकदम सेटल भयो. फादर आत्तिएको कारण पनि के थियो, युजिसी एफिलिएसन जान्छ, प्रिन्सिपल आत्तिनु भयो, प्रिन्सिपल आत्तिएर जसले यो काम सम्हालिरहनु भएको छ उहाँलाई तत्कालै पठाउनु भयो, अर्को एकजना उहाँहरूको त इभन ल्यापटपहरू पनि लिएर तयारी भएर जानुभयो, उहाँहरूको सेटल भएर आउँदा हाम्रो चाहिँ किन सेटल भएन, मेरो प्रश्न त्यो छ. हाम्रो पनि यदि कागजपत्र ठिक भएको भए त सेटल हुने थियो नि त सर, कुरो चाहिँ त्यो. जब सेन्ट जोसेफ कलेजले सेटल गरेर आउनु सक्छ, साउथफिल्ड कलेजले सेटल गरेर आउनु सक्छ, हाम्रो कलेजको किन त्यसरी 11 8 फर्केर आयो, त्यो पनि एउटा क्वेसन छ. एउटा मलाई अहिले मलाई गर्नु हुँदैछ, मलाई बोल्नु दिनुहोस् पहिला, होइन यसमा क्ल्यारिफिकेसन दिइहाल्नु. यस्तो छ, त्यो दिन अरू 3 मेम्बर पनि गएको थियो, त्यो दिन एपोइन्टमेन्ट नभएको पनि 25-26 हाम्रो कलेजहरू थियो हो. त्यो 25-26 कलेजहरूमा हो कतिवटा कलेज, नियरली 24-25 कलेज, 2-3 छोडेर पार्ट उनीहरूले कतिवटा सिलेक्ट गर्यो, कतिवटा उनीहरूको पनि फर्मेटहरू कतिवटा थिएन, उनीहरूलाई पनि तपाईँहरूले रिभाइज गरेर ल्याउनुहोस् भनेर दिएको हो. त्यो दिन मात्र 11 जुलाईमा मात्र 25-26 कलेज कलकत्ताको, नर्थ बेङ्गालको, साउथ बेङ्गालको सबै मिलाएर 25-26 कलेजहरू थिए, उहाँहरूले सेटअप गर्नुभएको छ. सरलाई आज दिएको चिठी अनुसार हाम्रो एउटा बिन्ती छ, सरले एउटा डेट तोकिदिनुहोस्, हामीलाई समय दिनुहोस्, त्यो छिटै भइहाल्छ, छिटै भइहाल्छ, अलि 1 पनि बित्नु सक्छ. कुन चाहिँ डेट, एउटा डेडलाइन दिनुहोस् तपाईँले मिडियाको अगाडि नै भनिदिनुहोस् कि यो जुन चाहिँ युजिसी युनिभर्सिटी ग्रान्ट कमिसनको जुन चाहिँ फन्ड स्याङ्सन भएको छ, यसको जुन क्वेरी आएको छ र यसको सेटलमेन्ट तपाईँले कति कुन
युनिभर्सिटी ग्रान्ट कमिसनले दिएको जुन चाहिँ लेटर छ त्यहीँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कि यदि कलेजबाट युजिसी एफिलिएसन उड्यो भने कलेजको डेभलपमेन्टको लागि अरू कुनै जग्गाबाट फन्ड उनीहरूले स्याङ्सन गर्न दिने छैन फर्दर यो कलेजको लागि अब उसो विकासको लागि कुनै क्षेत्रबाट पैसा आउने छैन अनि हामीलाई चाहिएको छ न्याक एक्रिडिटेसन न्याक एक्रिडिटेसन भएपछि कलेजको विकासको लागि धेरै हामीलाई सुविधाहरू प्राप्त हुनेछ पैसाहरू प्राप्त हुनेछ तर यो कुरो यदि एफिलिएसन नै उड्यो भने चाहिँ हामीलाई हाम्रो फन्डहरू रोकिन्छ भन्ने एउटा डर भएको कारणले गर्दा सरलाई हामीले यसरी चाप दिएका हौँ अनि 21 तारिक पनि हामी बस्यौँ अनि त्यसपछि 28 तारिकको फेरि फाइनेन्स कमिटीले एउटा मिटिङ कल गर्यो यो यही चिठीलाई म आधार बनाएर भन्दैछु अनि त्यति बेला बोलाएर पनि सरलाई हामीले एक हप्ता 21 तारिकको मिटिङमा एक हप्ताको सरलाई समय दिएको थियौँ सर एक हप्ताभित्र त्यति बेला जीबीको मेम्बरहरू पनि हुनुहुन्थ्यो एक हप्ताभित्र तपाईँले तयारी गरिदिनुहोस् पेपरहरू र के कस्तो हुन्छ तपाईँ छिट्टै गइदिनुहोस् जुलाई 6 तारिक हुनभन्दा अगाडि तर सरले इनिसिएटिभ लिनु भएन इमर्जेन्सी मिटिङ फाइनेन्स कमिटीबाट भयो सर सुन्नुहोस् न एकपल्ट मलाई मेरो समयमा मलाई बोल्नु दिनुहोस् र यहाँनिर फेरि 28 तारिक फाइनेन्स कमिटीले मिटिङ बोलाए त्यति बेला हामीले सोध्यौँ कि सर अब आज त फाइनेन्स कमिटीको मिटिङ हो र यहाँ के छ कागजपत्र तपाईँले जो बुझाउनुहुन्छ जो पैसा जो दिएको छ ग्रान्ट जो आएको छ र त्यसको युटिलाइजेसन बुझाउनु हुने त्यो 11 हेडमा बसेको तपाईँले के तयार गर्नुभएको छ भन्दा केही कुरो छैन फाइनेन्स कमिटीको मिटिङमा हामी मेम्बर्सहरू बसेर त्यति बेला हेर्नु पऱ्यो 8 बजीसम्म हामी बस्नु पऱ्यो त्यो हाम्रो काम थिएन नि हामी त त्यति बेला त्यो बुझाउनु पर्ने पेपरहरू के छ त्यो हेर्नको लागि बसेका थियौँ तर त्यति बेला हिसाब किताब मिलाउनु थालेँ यो विशाल झुट बोलेको छैन म जो मिडियामा भन्दैछु यो कुरो साँचो कुरो हाम्रो अगाडिपट्टि जे छ सर त्यो कुरो भन्नुहोस् केही कुरो अरेन्ज भएको थिएन त्यो समय 8 बजीसम्म हामी किन बस्नु पऱ्यो यदि त्यो कुरो पेपरहरू तपाईँले बुझाउने युनिभर्सिटीमा युनिभर्सिटी ग्रान्ट कमिसनमा बुझाउने पेपरहरू तयार भएको भए हामी 8 बजीसम्म बस्नै पर्ने थिएन त्यो पेपरहरू हामीले हेर्नै पर्ने थिएन भटाभट बुझाउनु सक्ने थियो नि त त्यो एउटा मलाई एकपल्ट बोल्नु दिनुहोस् बुझाए भए तपाईँलाई किन फाइनल रिमाइन्डर आयो बुझाइसकेको भए फाइनल रिमाइन्डर किन आउँथ्यो र फेरि तपाईँलाई किन फर्काइन्थ्यो 3 मात्रै पास भयो अरू 8 किन फर्कायो तपाईँलाई इन्कम्प्लिट भयो भनेर यो राम्रोसँगले भएको छैन भनेर किन फर्काउनु भयो त्यही समय त्यही कुरो म भन्न चाहन्छु 28 तारिकको मिटिङमा हाम्रो कोअर्डिनेटर फाइनेन्स कमिटीको कोअर्डिनेटरले लेख्नु पनि भएको छ त्यो रेजुलेसनमा एज पर फर्म्याट तपाईँ जानुहोस् तर तपाईँ जानुभयो भने त्यो मिटिङको रेजुलेसनमा छ सर एज पर गड युजिसीको जे गाइडलाइन छ त्यो तपाईँ जानुहोस् युजिसीको फर्मेट त हामी युजिसीबाट सपोज खोसियो भन्ने एउटा डर पनि छ यो क्षेत्रको जनतालाई है तपाईँले यस क्षेत्रको जनताको निम्ति यो कस्तो प्रकारको एउटा आश्वासन दिन चाहनुहुन्छ सपोज यो युजिसीले क्यान्सल गरिदियो भने है त्यो जनतामा एउटा उयो छ नि सर हजुर सपोज डिग्री कलेज उठ्छ होला भन्ने तर तपाईँले यस क्षेत्रको जनताको निम्ति चाहिँ के भन्न चाहनुहुन्छ यो कलेज म 18 वर्ष हुन लाग्यो हो यो कलेजको प्रिन्सिपलको हिसाबमा आएको र त्यति बेला युजिसीको एफिलिएसन ल्याउने मान्छे नै म हो है र युजिसीमा यति डेभलपमेन्ट फन्ड ल्याएर डेभलपमेन्ट खर्च गर्ने नै हामी हौ सबै हो त्यसमा र त्यसमा हामीले 3 प्लान भेट्यौँ 3 प्लानभित्रमा जस्तो जस्तो किसिमले पठायौँ उहाँहरूको हामीले त्यो खर्च गऱ्यौँ हो र त्यसमा मैले अघि नै भनिहालेँ अरू कलेज पनि छ र यो झन्डै 500 कलेज बङ्गालभरि छ त्यसमा बङ्गालभरिमा 500 कलेजलाई चाहिँ युजिसीले खतम गर्छ भन्ने किसिमको चाहिँ त्यो एउटा इम्प्र्याक्टिकल कुरो जस्तो हो तर अब हामीले हाम्रो तर्फबाट जे जति फर्मेटहरू उहाँहरूले मागेको छ संशोधन गरेर पठाउनु पर्ने त्यो हामीले दिनेछौँ हो हामीले कम्प्लाई गर्दैछौँ युजिसीको गाइडलाइन्स र युजिसीको जति पनि उहाँहरूले दिनुभएको छ सजेसनहरू दिनुभएको छ त्यो हिसाबले हामीले कम्प्लाई गर्दैछौँ र त्यही यो सब गरेकोले गर्दाखेरि मलाई जहाँ तक लाग्दैछ त्यस्तो किसिमको कुनै भविष्यमा कसैले त्यसमा डर मान्नु पर्दैन कसैले केही गर्नु सुर्ता गर्नु पर्दैन हो यो मतलब अरू कलेज जस्तै कन्टिन्यू नै त्यो भएर नै जाने कुरो हो अनि 28 तारिकको दिन फेरि फाइनेन्स कमिटीको मिटिङ बस्यो र बिहान 11 बजीदेखि राति 8:30 बजीसम्म हामीले त्यो हेर्दै जाँदाखेरि हामीले
त्यो हिसाब किताब ठीक पाएनौँ। त्यो हिसाब किताब ठिक नपाउँदाखेरि हामीले भनौँ यो पेपरहरू जसरी युजिसीले मागेको छ त्यो ठिक छैन, तपाईँले जसरी मागेको छ त्यो हिसाबले तपाईँले दिनुहोस् र त्यसरी नै पैसा फर्काउनुहोस् भनेर हामीले बाकायदा लिखित रूपमा उहाँको सिग्नेचर सहित त्यो मिटिङको रेजोल्युसन हामीसँग छ, जुन चाहिँ आज मसँग छैन तर म यो मिडियालाई दिन सक्छु। 28 तारिक जुन हामीले यो वार्निङ दिँदा दिँदै पनि उहाँले 11 तारिक इन्कम्प्लिट पेपर्सहरू लगेर गएर चाहिँ त्यहाँनिर युनिभर्सिटी ग्रान्ट्स कमिसनमा त्यो 11 कुरो सबै रिजल्भ नभएर 2-3 कुरो मात्रै रिजल्भ हुँदाखेरि चाहिँ फेरि हामीले 21 जुलाई हिजो अस्ति सरले भन्नुभयो 10 दिन जस्तो अगाडि होइन, उहाँहरू 11 तारिक जुलाईमा जानुभएको थियो, 11 र 12 कलकत्ता गएर आउनुभएको छ उहाँहरू र 21 तारिक जुलाई हामीले अस्ति फेरि फिनेन्स कमिटीले मिटिङ राख्यो र त्यो मिटिङमा पनि हामीले बाकायदा रेजोल्युसन गरेर यो महिनाको अन्तभित्रमा चाहिँ रहेको तपाईँहरूले जति पनि फिनेन्सियल उयो कुरो छ बुझाउनु पर्ने युजिसीलाई त्यो बुझाइहाल्नुहोस्, होइन भने युजिसीको अफिलिएसन जान्छ भनेर हामीले बाकायदा रेजोल्युसन लेखेर पठाएको हो, भनेको हो, लेखेको हो। तर उहाँले यो कुरो पनि नमान्दाखेरि त्यो महिना गइसक्यो, जुलाई गइसक्यो र आज अगस्त 2 तारिक हुँदाखेरि पनि नमान्दाखेरि चाहिँ हामीलाई कर लागेर तपाईँहरूलाई बोलाएर तपाईँहरूको सामु चाहिँ हामीले यसरी डेप्युटेसन दिनु कर लागेको र अहिले म भन्छु सरले जुन चाहिँ फाइनेन्स कमिटी होइन त्यो पैसा खर्च गर्नुभयो सर आफैले गर्नुभएको, त्यति बेला फिनेन्स कमिटीको एक्जिस्टेन्स थिएन र अहिले पनि सुनादा डिग्री कलेजको फिनेन्स कमिटीले त्यो युनिभर्सिटी ग्रान्ट्स कमिसनको जुन चाहिँ के अरे पेपर्सहरू छ युटिलाइजेसन सर्टिफिकेटहरू छ त्यो बनाउनुमा प्रिन्सिपललाई मद्दत गरेको छैन। किन भन्दाखेरि त्यो पेपर्स उहाँले आफैले गरेको खर्चहरू हो, त्यो पेपर्स हेर्दाखेरि ठ्याक्कै मिलेन, त्यो जुन चाहिँ हिसाबहरू छ त्यो पटक्कै मिलेको छैन र त्यो नमिल्दाखेरि त्यो मिल्दैन रहेछ यो मिलाउनुहोस् कसरी हुन्छ यताउता गरेर मिलाउनुहोस् भनेर हामीले सुझाउ दिएर छिटोभन्दा छिटो जाँदै गर्नुहोस्, किनभने यहाँनिर चाहिँ के छ भन्दाखेरि आफत आइलागेको छ। अगस्त 6 तारिक आउनु आँटिसक्यो, जुलाई 6 तारिक दिएको थियो होइन, अहिले अगस्त 6 तारिक आउनु आँटिसक्यो।